यहाँसम्म अघि प्रश्न उठाउनु भएको छ, गाँजा औषधि हो भन्ने कुरा हो कि होइन? डाक्टर साहबलाई सोध्नु भएको छ, तपाईँलाई चाहिएको चाहिँ के छ? त्यो होली आउँदैछ, अलिअलि तपाईँ तपाईँ मदिरा पिउने बानी छ भने भोलिपल्ट चाड, तर मान्छेले त्यो पचाउनको निम्ति खाँदैन, नसाको निम्ति खाँदैन, गाँजा औषधि हो। जसले धेरै केही पनि खाँदैन, थोरै खान्छ, त्यसलाई मदिरा खानु पर्दै पर्दैन, पचाउनु आफै पचिहाल्छ। छोराको बिहे आयो, खुसियालीमा अलिकति खाइहाल्ने, श्रीमतीसँग झगडा पऱ्यो, टेन्सन दूर गर्न अलिकति खाइहाल्ने, छरछिमीसँग झगडा पऱ्यो, अलिकति झगडाले गर्दा तनाव बढ्यो, खाइहाल्ने। यो खाने मान्छेको बहाना मात्रै, त्यो बहाना बनाएर खाने मान्छेले जे पनि राम्रो कुरामा पनि बहाना बनाउँछ। छोराको बिहे गरियो, खुसियालीमा खाने, श्रीमतीसँग द्वन्द्वबाट टेन्सन मेटाउन खाने, न यसले टेन्सन दूर गर्छ, न यसले खुसियाली दिन्छ, मातेर आएपछि त्यहीँ झगडा गर्छ। तर ठेगाना चाहिँ गोजीमा स्वर्गको राखेको छ भने स्वर्ग चाहिँ बाटो हिँड्नु पर्छ। छोराको उपलक्ष्यमा, छोरीको बिहेदान गरेको उपलक्ष्यमा हो भने मदिरा खाने होइन, अमृत खाने, त्यो पनि खान मन लागेन भने बजारबाट किनेर मिठो परिकार ल्याएर खाने, जसले शरीरलाई फाइदा दियो। को को गर्नेवाला त्यस्ता छन्? 99 चाहिँ गर्दैनन्, 101% चाहिँ गर्छन्। त्यो 99 घटाउँ, अरू कोही नसके हामी त सक्छौँ होला नि त, यति पनि सक्दैनौँ भने चाहिँ म अहिले लास्टमा भन्छु।
आज हामीले दहन गर्नै पर्ने केही चिजहरू छन्। होलिका जसरी अग्निमा दहन गर्यो, होलिका के अरे होलिकालाई अग्निले दहन गर्यो, हामीले दहन गर्नु एउटा दहन गर्नुपर्ने कुरा आलस्य। फेरि म आलस्य भनेको यहाँ बस्दा बस्दै कसैलाई उङ लाग्यो त्यो आलस्य भन्न पनि होइन है, मलाई एक दुईचोटि उङ लागेको छ या त म यहाँ 12 बजी सुत्या हुनाले अरू पनि दिलाउँदै हुनुहुन्थ्यो, यो आलस्य भने होइन। महत्त्वपूर्ण काम गर्नको निम्ति जागर नचल्ने आलस्य, केही गरौँ भन्ने भावना नहुने आलस्य, यो दहन गर्नै पर्छ अनि मात्रै हामी एक स्टेप भए पनि अगाडि बढ्न सक्छौँ। हामी यसलाई आजैदेखि होलीकै सन्दर्भमा दहन गर्नु सम्भव छ। अर्को दहन गर्नुपर्ने कुरा विकृति। विकृति के हो? अहिले म यो परिभाषा गर्न चाहन्न। परिवारभित्रै छ, त्यहीँबाट दहन सुरु गरौँ। मैभित्र छ, यहीँबाट सुरु गरौँ। समाजभित्र छ, समाजभित्रको विकृति दहन गर्नको निम्ति हामी आउनु सक्छौँ। अर्को कुरा हानिकारक खाद्य पदार्थलाई दहन गर्नु, फाइदाजनक खाद्य पदार्थलाई हामीले ग्रहण गर्नु। यसका निम्ति डाक्टर राजु अधिकारीको बार बार म नाम लिन्छु। डाक्टर राजु अधिकारीले खाने कसरी पिउने कसरी भन्ने विषय खानपिनको बारेमा पिएचडी गर्नुभएको छ, त्यही कारणले उहाँलाई डाक्टर भनिएको। उहाँले एउटा लगभग 300 पृष्ठको पुस्तक लेख्नुभएको छ खाने कसरी पिउने कसरी भन्ने। त्यो कुरालाई हामीले गम्भीरपूर्वक अध्ययन गऱ्यौँ भने हाम्रो खानपिनलाई हामीले सुधार्न सक्छौँ। खानपिन सुध्रिनु भनेको हाम्रो जिन्दगी सुध्रिनु। अनि खानपिन किन सुधार्ने, जीवन किन सुधार्ने, जीवनको लक्ष्यै नभए पनि जहाँ जाँदा जे होला, एउटा महान उद्देश्य बोकेको मान्छे जसलाई पाइला पाइलामा मिनेट मिनेटमा समयको महत्त्व छ, त्यो मान्छेलाई रक्सी खाएर कसैले गाडी कुदाउँछु भन्यो भने त्यो मान्छे त्यो गाडीमा चढ्दै, किनभने उसले मार्न सक्छ। रक्सी खाऊँ भन्यो भने मलाई फुर्सद छैन भन्छ, उसको पाइला पाइलामा महत्त्व छ, पाइला पाइलाको समयको महत्त्व छ उसलाई। तर जसको उद्देश्य नै छैन उसलाई समय त प्रशस्तै छ, जे गरे पनि हुन्छ। त्यस कारण मैले भने हरेक मान्छेले उद्देश्य बनाउनु, उद्देश्य बनाउन सहयोग गर्ने हाम्रा देश यसका अग्रज लिडर साथीहरू यही हुनुहुन्छ। ट्रेनिङ दिनुहोस् कसरी जीवनको लक्ष्य बनाउन सके, त्यो लक्ष्यमा पुग्ने बाटाहरू के हुन्छन्, उपायहरू के हुन्छन्। त्यसो गर्यो भने जीवनमा केही नयाँ कुराहरू हामीले पाउँछौँ। अब अन्त्यमा, हामी दुनियाँ बदल्न हिँडेका छौँ, तर हामी कति बदलेका छौँ फेरि पनि हामीले आफैलाई प्रश्न गर्ने ठाउँ हामीसँगै छ। यदि दुनियाँ बदल्न हामी हिँडेका हौँ भने पहिलो कुरा चाहिँ हामी आफै बदलिनु पर्छ, र मात्रै अरू दुनियाँ बदलिन्छ। जबसम्म हामी बदलिन्नौँ तबसम्म दुनियाँ बदलिनेवाला छैन, किनभने आफै जल्न नसक्ने वस्तुले अरूलाई उज्यालो दिनै सक्दैन। जीवन बदल्नको निम्ति हिँडेका मान्छेहरूको जीवन हामीले देखेका छौँ, जो जीवन बदल्न हिँडेका, समाज के अरे समाज बदल्न हिँडेका, संसार बदल्न हिँडेका, आज आफै बदलिन नसकेको कारणले कयौँ मान्छेहरू रुवावासी छन्, हाम्रा आँखा अगाडि छ। राजनीतिक क्षेत्रमा लाग्ने मान्छेको पनि त्यो हालत देखिन्छ, सामाजिक क्षेत्रमा लाग्ने मान्छेको पनि त्यो हालत देखिन्छ। किन त्यहाँ पुगे भन्दा आफू बदलिएन तर दुनियाँ बदल्ने घोषणा गर्दै। अन्त्यमा एकजना धामी रहेछन्, अरूको रोग निको पार्नको निम्ति ढ्याङ्गो बजाउँदै हिँडे घर छोडेर। बालबच्चा के खान्छन् थाहा छैन, कस्तो घरमा बस्छन् मतलब छैन, बर्खा पनि आउँदैनन्, हिउँद पनि आउँदैनन्, बर्खा लागिसक्यो। अनि मेरो श्रीमानको यस्तो कला क्षमता के छ दुनियाँले अल्मल्याउने भनेर एक दिन चाहिँ त्यो
चिन्ता बसेको ठाउँ पत्ता लाउँदै श्रीमती पुग्नुभएछ। 60-70 मान्छेहरू, ठुल्ठुला विद्वान भनिएका मान्छेहरू पनि जोखाना हेराउनको निम्ति अक्षता लिएर बसेका छन्। बेलुका उसले अब देउता फलाके, बाँधौँ पत्ताला बाँधौँ आकाशका 33 कोटी देउता बाँधौँ पत्तालाका भासुकी नाग बाँधौँ, हे पूर्व बाँधौँ पश्चिम बाँधौँ उत्तर बाँधौँ दक्षिण बाँधौँ। श्रीमतीलाई त अचम्म जाने, अरे बाबु पूर्व बाँध्न सक्ने, पश्चिम पनि बाँध्न सक्ने, उत्तर पनि बाँध्न सक्ने, दक्षिण पनि बाँध्न सक्ने, आकाश पनि बाँध्न सक्ने, पता पनि बाँध्न सक्ने, तर आफ्नै घरको गुह्यो खोलो यो बाँध्न किन नसक्ने? ए बुढा मान्छे, तिमी 6 महिना जति घर छोडेर हिँडेका थियौ, आकाश पनि बाँध्न सक्ने भएछौ, पताल पनि बाँध्न सक्ने भएछौ, पूर्व पश्चिम उत्तर दक्षिण सबै बाँध्न सक्ने भएछौ, लु बाँध्न सक्छौ भने पहिला गएर तिम्रो घरको छेउको गुह्यो खोलो बाँध, होइन भने घर भत्काएर छोराछोरी कहाँ पुर्याउँछ थाहा छैन, यो दुनियाँलाई बाँध्ने नाटक नगर। भनेपछि छक्क परे मान्छे, हो हामीले त्यस्तै भएर हिँड्यौँ क्या, हामीलाई छिमेकमा के भइरहेको थाहा छैन, अमेरिका घटना कण्ठ छ, पहिलो छिमेकी हो कि अमेरिका हो, कहाँ क्रान्ति भयो, डायरीमा लेखेको छ, इजरायलमा क्रान्ति भयो, फलान्डामा क्रान्ति भयो, रुसमा क्रान्ति भयो, अमेरिकामा क्रान्ति भयो, आफ्नै घरभित्र क्रान्ति हुन सकेको छैन, परिवर्तन हुन सकेको थाहै छैन। त्यस कारण कामको सुरुवात कहाँबाट गर्ने, घरैभित्रबाट गर्ने, आफैबाट गर्ने, होइन भने राजनीति पनि गफै हो, समाजसेवा पनि गफै हो, यो गफले दुनियाँ चल्नेवाला छैन। लौरामा नम्बर हालेर सजाय दिने मान्छेहरू आज सायद त्यो चलन भए उसले नै सजाय पाउने ठाउँमा पुग्या, रक्सी खायो भनेर समाज बदल्न हिँडेका मान्छेहरू लौरामा नम्बर हानेर कति नम्बरको लौरो तान्यो त्यति लौरा बेस बर्सायो, आज तिनै मान्छेहरू रक्सी नभइकन खुट्टा नटेक्ने अवस्थामा पुगिसके, घर परिवारभित्र द्वन्द्व छ, कोही बदलेको दुनियाँ, जब आफू बद्लिँदैन दुनियाँ बद्लिन्छ। त्यसबाट अन्त्यमा विषय लामो भयो होला, प्रमुख अतिथिले अलि समय हुँदा लामै पनि बोल्छन्, त्यसकारण मेरा कुरा गम्भीरपूर्वक सुनिदिनु भएको छ। अब सुनेर जाहिर लाग्यो भने जिन्दगीमा राम्रा कुरा व्यवहारमा पक्कै आउँछन् नै, राम्रो लागेन भने मैले एकछिन बोले मेरो केही क्यालोरी शक्ति खर्च हो, अलिक पत्र गरेर थपिहाल्छु, केही फरक पर्दैन, त्यति भन्दै यो कार्यक्रममा मलाई निम्ता गरेर केही आफ्नो विचार राख्न दिनुभएकोमा पत्रकार मन तमक र जेसिफलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।